आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति तय भएसँगै सबैको ध्यान अहिले चुनावतर्फ मोडिएको छ। जनताको नजिकको र समन्वय गर्ने सरकार मानिने प्रदेश सरकारले पहिलो 5 वर्षीय कार्यकाल पूरा गर्दैछन्। प्रदेश सरकारहरू कति सफल भए त्यसको हिसाब किताब पनि राख्नु पर्ला, किनभने संहिताको नयाँ अभ्यास गरेका प्रदेश सरकारहरू केन्द्रकै विकृत राजनीतिबाट मुक्त रहेनन्। दलहरूको सत्ता स्वार्थकै कारण 7 प्रदेशमा 14 जना त मुख्यमन्त्री नै बने। भागबण्डा पुर्याउन मन्त्रालय फुटाइए। अहिलेसम्म 172 जना मन्त्री पनि बनिसके। आर्थिक भार ठेगी नसक्नु बनाइयो। भ्रष्टाचार र अनियमितता जस्ता रोग सरे। टफ टकमा प्रदेश सरकारको समीक्षाको श्रृङ्खला जारी छ। यसअघि हामीले प्रदेश 1 र मध्य प्रदेशको काम कारबाहीका बारेमा समीक्षा गरिसक्यौँ। अब आजको पालो छ बागमती प्रदेशको। नेकपा एमाले 2 जना मुख्यमन्त्री बनाएको बागमती प्रदेश एमाले विभाजन भएर बनेको एकीकृत समाजवादीको पोल्टामा पुग्यो र मुख्यमन्त्री बन्ने सौभाग्य जुर्यो राजेन्द्र प्रसाद पाण्डेलाई। राजनीतिक दाउपेचकै बीच पाण्डे मुख्यमन्त्री बनेपछि भने बागमती प्रदेश सरकार सबैभन्दा बढी अस्थिर भयो। गठबन्धन बचाउन र भागबण्डा पुर्याउन 7बाट मन्त्रालय फुटाएर 14 मन्त्रालय पुर्याइयो। मन्त्रीको सङ्ख्या 18 जना पुग्यो। तर विकास र जनजीविकाका मुद्दामा प्रदेश सरकारको ध्यान खासै देखिँदैन। देशको केन्द्रीय राजधानी रहेको बागमती प्रदेशले गर्न सक्ने के थियो, के गर्यो? प्रदेश सरकार बनेपछि राजनीति गर्नेलाई अल्मलिने स्थान मात्र बन्यो कि जनजीवनमा तात्विक फरक पनि पर्यो? जनताले के कति सुविधा पाए? यी र यस्तै प्रश्नको जवाब खोज्न मुख्यमन्त्री श्रृङ्खलाको तेस्रो अङ्कमा मैले बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेलाई निम्त्याएको छु। विद्यार्थी आन्दोलनबाट 2032 सालमै राजनीतिमा होमिनुभएका पाण्डे सुरुमा शिक्षण पेसामा आबद्ध हुनुहुन्थ्यो। ग्रामीण विकासमा स्नातकोत्तर गर्नुभएका पाण्डे धादिङबाट 4 पटक संसदीय निर्वाचनमा विजयी हुनुभयो। स्थानीय विकास मन्त्रीको जिम्मेवारी सम्हालिसक्नुभएका पाण्डे 2074 सालमा धादिङ 1 कबाट प्रदेश सभा सदस्य पदमा निर्वाचित हुनुभएको थियो। उहाँ अहिले नेकपा एकीकृत समाजवादी पार्टीको उपाध्यक्ष समेत हुनुहुन्छ। मुख्यमन्त्रीज्यू, टफटकमा स्वागत छ। हस्, धन्यवाद। म तपाईँको प्रदेश आउँछु भन्दै थिएँ, केन्द्रीय राजधानीमै भेट भयो। म अलिकति फ्ल्यासब्याक, तपाईँको अतीत विक्रम सम्वत 2032 सालमा सरस्वती क्याम्पसको नेतृत्व गरेर आन्दोलनमा हिँडेदेखि तपाईँ नेकपा मालेको सहसचिव हुनुभयो, एमालेको अञ्चल सचिव, केन्द्रीय सदस्य हुँदै अहिले पार्टी विभाजनपछि नेकपा एकीकृत समाजवादीको उपाध्यक्ष हुनुहुन्छ। धादिङबाट तपाईँको जन्मस्थल धादिङबाट 2048 साल, 2051, 2056 र 2070 को संसदीय निर्वाचनमा तपाईँ निर्वाचित हुनुभयो, सांसद बन्नुभयो भनौँ। तर 2064 सालको निर्वाचनमा तपाईँ पराजित हुनुभयो। पछि फेरि 2074 सालको निर्वाचनमा प्रदेश सभाको सदस्यका लागि भनेर निर्वाचित हुनुभयो। त्यो इन्ट्रेस्टिङ टाइमलाइन, पोलिटिकल करियर, सांसद पनि भएको, अहिले मुख्यमन्त्री कसरी हेर्नुहुन्छ रिफ्लेक्ट गर्दाखेरि? केही गरे जस्तो पनि लाग्छ कि राजनीतिक पोजिसन्सहरू सत्तामा शक्तिमा मात्रै पुग्यो जस्तो लाग्छ? म सत्तामा शक्तिमा पुगेँ भन्दा पनि मैले केही काम गरिरहेको छु भन्ने लाग्छ। म गरिरहेको छु र खास गरी 44 सालमा म धादिङको सभापति भएँ र त्यति बेला 43 सालमा राष्ट्रिय पञ्चायतको चुनावलाई उपयोग गर्ने त्यति बेलाको हाम्रो पार्टी, भूमिगत पार्टी नेपाल कम्युनिस्ट पार्टी मालेको चुनाव उपयोगको नीति अन्तर्गत चुनाव लडेँ। म पनि पद्मरत्न जागृत भेटवाल, सोमनाथ प्यासी, द्रोणम प्रसाद आचार्य, नोबल केमी राई उहाँहरू निर्वाचित हुनुभयो र म निकटतम प्रतिद्वन्दी भएँ। त्यसको लगत्तै जिल्ला पञ्चायतको चुनावमा मलाई फेरि पार्टीले जनपक्षीय जिल्ला पञ्चायत सभापतिको रूपमा चुनाव लडायो। म जितेँ। बडा अप्ठ्यारो छ, त्यत्रो पपुलर मत ल्याएर सहजै जित्ने ठाउँमा चाहिँ म पराजित भएँ। एकदम सेलेक्टेड मान्छेले भोट हाल्ने ठाउँबाट चाहिँ म निर्वाचित भएँ। मैले तपाईँको अहिलेको त्यो लाइफको टाइमलाइन तपाईँले मैले कहाँनिर रिफ्लेक्ट गर्ने अवसर दिएको हो भने इन्ट्रेस्टिङ लाग्छ। धेरै
कम मानिसले त्यो अवसर पाउँछन् कि 4 पटक 5 पटक 6 पटक सांसद मन्त्री प्रधानमन्त्री बन्ने अवसर पाइने दुर्लभ देशहरूमा नेपाल पर्छ एकदम र एकदमै कम राजनीतिज्ञहरूमा तपाईँहरू पर्नुहुन्छ। हजुर तर संसारका फेरि सबैभन्दा कम नागरिकहरूमा हामी पर्छौँ जो दुःख पाएकामा मध्येमा मात्रै पर्छौँ, जसले विकास राम्रो देखेन, जसले सुशासन जसले राम्रो देखेन। प्रश्न त्यहाँनिर हो के होइन गरियो? यसो छ, त्यसलाई यसरी हेर्नु पर्ला। जस्तो तपाईँले मलाई जसरी सोध्नुभयो, एक ढङ्गले तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भन्ने एङ्गलबाट तपाईँले सोध्न खोज्नुभएको। म चुनाव उपयोगको नीति लिएर चुनाव लडिरहँदाखेरि पनि त्यति बेलाको त पार्टीको नीति त कुनै डेभलपमेन्टको कुरातिर होइन, पञ्चायतलाई भत्काउने हो, चाँडै भने यसलाई सिध्याउने हो भन्ने खालको कुरा थियो। तर म सँगसँगै हिँड्न पर्ने स्थिति बन्यो, किनभने हाम्रो जनताको चेतनाको स्तर त अत्यन्तै कमजोर थियो र हामीले केवल व्यवस्था विरोधी मात्रै कुरा गाएर त सम्भव पनि थिएन। त्यति धेरै अवसर पाइयो नि पार्लियामेन्टमा जाने, विधायक भएर मन्त्री हुनुभयो। तपाईँ अघि आफैले भन्नुभयो कि यो मेरो प्रश्न चाहिँ तपाईँ कति सन्तोष हुनुहुन्छ अथवा कति कुराहरू अहिले पनि चित्त बुझ्दैन होला नि। यहाँको संयन्त्र त्यस्तै छ कि, कर्मचारी तन्त्र त्यस्तै छ कि, तपाईँका समकक्षी राजनीतिज्ञहरू त्यस्ता छन् कि, केही कुराहरू रिफ्लेक्ट गर्नुहुन्छ? एउटा कुरा लिडरसिप पनि हो, होइन? लिडरसिप पनि हाम्रो देशले पाउनुपर्ने टाइपको लिडरसिप पाएन भन्छु म। लिडरसिपको पनि कुरा हो, किनभने कुनै पनि देशमा संसारभरिको हरेक देशको इतिहास हेर्दाखेरि एउटा पोलिटिकल चेन्जपछि संरचना बदलिन्छ, संविधान बदलिन्छ, त्यसपछि आर्थिक सामाजिक सुधारका कामहरू गरिन्छ। त हामी त्यो तेस्रो कामतिर प्रवेशै गर्न सकेनौँ। पहिलेका शासक विरुद्ध जसले नारा लगाएर अहिले शासन गर्छन् तिनले त्योभन्दा खराब शासन गरे, तिनले त्योभन्दा विकृत रूप देखाए। होला, केही कुराहरूमा विकृत होइन, तपाईँसँग म तथ्याङ्क राख्छु नि, तपाईँले त बुझ्नुहुन्छ, तपाईँ त पढे लेखेको मान्छे, एकदम इभिडेन्सै छ नि, ठिक हो। होइन? त भ्रष्टाचार कहाँ पुगेको छ, जनताको सेवा सुविधामा के फरक परेको छ? अरू छिमेकी देशहरू, अरू राष्ट्रहरू हेर्नुहोस्, जो 30 वर्ष अगाडि 20 वर्ष अगाडि कुन ठाउँमा थिए, हामी कहाँ थियौँ, अहिले कहाँ पुग्यौँ। यी सारा सूचकहरू हुँदाहुँदै पनि 10तिर घुमाउनु पर्दै परेन नि, होइन? अहिलेका शासकहरूले शासन गर्न नसके हो। अब तपाईँले उनीहरू नातावाद, कृपावाद, आफ्नो निजी स्वार्थ, आफू अकुत कमाउने बाहेक अरू के गरे? आज बिचौलियाको बाहेक कसको राज छ? तपाईँको राज छ, तपाईँको प्रदेशमा छैन, तपाईँको पार्टीमा तपाईँको राज छ, थियो? भन्नुहोस् त, थिएन नि? तपाईँले टाउको हल्लाएको थिएन भन्नुभयो नि, होइन? तपाईँले भनेको कुरा एक हदसम्म सही पनि हो। न पार्टी तपाईँहरूको लोकतान्त्रिक तरिकाले चल्छन्, न त्यहाँ विधि छ, न तपाईँहरू सरकारमा पुग्दाखेरि न विधिले चलाउनुहुन्छ। खैर जे होस्, म स्पेसिफिक भएर प्रश्न सोध्न चाहन्छु तपाईँलाई। तपाईँ केन्द्रको राजनीतिमा हुनुहुन्थ्यो, सङ्घीय संरचनामा गइसकेपछि सम्भवतः तपाईँले प्रदेशमा उपयुक्त नेता भनेर त्यतातिर पठायो। अहिले तपाईँ गएको 10 बेला महिना उहाँहरूको भनाइ चाहिँ त्यही थियो, जानुहोस् तपाईँ लोकल डेभलपमेन्टको बारेमा एउटा एक्सपर्ट हो, देशको स्थानीय विकास मन्त्री भइसकेको मान्छे, प्रदेशमा तपाईँ जस्तो उपयुक्त, पढाइ पनि तपाईँको त्यही विशेषज्ञता त्यसैमा थियो, बुझेको मान्छे तपाईँ प्रदेश सरकारमा जानुभयो भने मोरलेस पोलिटिकली पनि ब्यालेन्स हुन्छ, विकासले पनि गति पाउँछ भनेर पठाइयो होला। भलै गएको दिनदेखि तपाईँको प्रदेशको मुख्यमन्त्री बन्ने चाहना थियो, पार्टीको संरचनामा तपाईँले त्यो अवसर पाउनु भएन होला। अनेक तिगडम दाउपेचहरू चलिरहे राजनीति, तपाईँ तेस्रो मुख्यमन्त्री चाहिँ बन्नुभयो, बनेको 10 महिना भयो। बन्नका लागि मात्रै बन्नुभयो कि बनेपछि केही गर्न पाइरहनु भएको छ? के हुँदैछ? त मैले अहिले केही गरिरहेको छु, केही गरिरहेको छु। सबभन्दा मन्त्रालयहरू फुटाइ मन्त्री बनाइ भएको होइन, के मन्त्रालयहरू केही फुटाइएको छ, ठिकै हो, त्यसले केही खर्च पनि बढेको छ, तर केही काम त्यो गुन्द्री ओछ्याएर राख्ने हिसाबले किन मन्त्रालय फुटाएर बनाउनु पर्यो? जसको एउटा भवन छैन, तपाईँ भाडाका लागि मात्रै 10औं करोड तिर्नुहुन्छ। त्यो पनि गर्दैछौँ। तपाईँलाई बताउँ, हामी छिटै नै प्रदेशको सम्पूर्ण सचिवालय भवनहरू निर्माण गर्ने बाटोतिर जाँदैछौँ र आजै मात्रै पनि मैले प्रदेश सरकारबाट केन्द्र सरकारसँग जग्गा माग्ने प्रस्ताव लिएर आएको छु र केही पेपरहरू पुरा पनि भइसकेका छन्। 10 महिनापछि मात्रै जग्गा माग्नुभयो? जग्गा भएको ठाउँ होइन, जग्गा पनि अब अहिलेसम्म जग्गाको कति ढिलो त 10 महिनापछि जग्गा माग्दै हुनुहुन्छ मन्त्रालय बनाउन? अनेकौँ झमेला छन्। मैले तपाईँलाई बताउँ, त्यो जग्गा कहिले नगरपालिकाले यो जग्गा लिए हुन्छ भनेर भन्नुपर्छ,
त्यहाँ पनि एउटा सिस्टम छ। कहिले नगरपालिका सहयोगी हुँदैन। यस्ता अनेकौँ खालका झमेला पार गर्दै बल्ल बल्ल होइन, म बुझ्छु। अब हामी चाँडै नै पुरा एउटा भाडा लिएको घरमा 4वटा मन्त्रालय राख्नुपर्ने स्थिति छ। त्यो बाध्यता, किनभने पहिला मभन्दा पहिला आउने साथीहरूले त्यही खालको संरचना बनाइदिएको भए आज मैले त्यस्तो गर्नु पर्दैन थियो। के भयो 10 महिनामा तपाईँले लिस्ट गर्दाखेरि आफूले गर्व गर्न लायकका कामहरू मुख्यमन्त्री भइकन? मैले बागमती प्रदेशमा सबभन्दा पहिले त हामी कहाँ अत्यन्तै धेरै केही कुराहरूमा अव्यवस्था रहेछ। त्यहाँ जसले सक्यो, बागमती प्रदेशमा 66वटा निर्वाचन क्षेत्र छ प्रदेशको। त्यो 66वटा निर्वाचन क्षेत्रमा 8-10वटा निर्वाचन क्षेत्रका सांसदहरूले चाहिँ आफ्नो क्षेत्रमा राम्रो बजेट लान सक्ने, मुख्यमन्त्री, मन्त्री, केही व्यक्तिहरूले लान सक्ने, बाँकी चाहिँ ताली ठोकेर पास गर्ने सम्मानको मात्रै रहेछ। त्यो खालको जो प्रवृत्ति रहेछ, मैले जाँदा जाँदै बहुवर्षे भन्ने तपाईँलाई मन पर्यो भने 50 लाखको रकमको पनि बहुवर्षे हुने, 20 लाखको पनि बहुवर्षे हुने, बहुवर्षे बनाइदिएर चाहिँ निर्णय गरिदिएपछि त अब त्यो त कन्टिन्यू प्रोसेसमा गइरह्यो, वर्षौनी पैसा हाल्नुपर्ने भयो, त्यस्तो बनाइदिने यस्ता खालको प्रवृत्ति रहेछन्। त्यो कुरालाई अन्त्य गरेर अब आइन्दा बहुवर्षे यस्ता योजनाले मात्रै बहुवर्षे हुन पाउँछन् भनेर एउटा सिस्टम बनाइयो। त्यो सिस्टम अब सुरु भएको छ। मलाई पनि बाँच्छ त्यसले। मुख्यमन्त्रीले पनि आफू खुसी मन लाग्दी गर्न पाउँदैन। त्यस्ता खालका सिस्टमहरू बनाउने काम हो। अब अहिले त्यसो हो कि एउटा दीर्घकालीन एउटा कुनै योजना थियो, त्यसलाई तपाईँले टुक्रे लगेर सबलाई चित्त बुझाउन छर्ने खालको? त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। त्यस्ता खालका दीर्घकालीन योजना त भन्नुहुन्छ। ठिक छ, नेक्स्ट त्यसमा पछि आउँला। अब दोस्रो कुरा, 3600 कर्मचारी प्रदेश सरकारमा, तपाईँ 74,000 कर्मचारी देशभरिमा, प्रदेशमा 3600, बागमती प्रदेश सबभन्दा ठुलो 13 जिल्लाको, त्यसमा 3600, त्यही 3600 बराबरै लग्यो भने 8 त्यहाँ 24,000 जति, 24,000 जति कर्मचारी चाहिँ प्रदेशमा जाने, बाँकी 50-52,000 कर्मचारी काठमाडौँमा बस्ने, टोटल केन्द्रीकृत भएर बस्ने, यहाँ बस्ने ठाउँ नहुने, त्यस्तो खालको अवस्था छ। हामी त्यहाँ मान्छे चाहिएको मान्छे हामीलाई पुग्दैन, हामीलाई म्यान पावरै छैन। त्यही 3600 मध्ये 1400 खाली रहेछ। खाली आफू भर्ना गर्न पाइँदैन, त्यो करारमा पनि गर्न पाइँदैन, अस्थायी पनि भर्ना गर्न पाइँदैन। त्यति धेरै मन्त्री बनाउन सक्ने मान्छेले कर्मचारी व्यवस्थापन गर्न नसक्ने रहेछ। अब गर्ने मैले अध्यादेश जारी गरेर र त्यो 3600 कर्मचारी मध्येमा 1400 जो खाली थियो, त्यो 1400 खालीलाई बन्दोबस्त गर्ने प्रदेश लोकसेवा आयोगबाट परीक्षा लिएर गर्न सक्ने व्यवस्था सुरुवात गराएँ। अहिले 800 जति कर्मचारीहरू परीक्षामा छन् र त्यसले एउटा लिक लिएको छ, काम गर्ने स्थिति बनाएको छ। अर्को कुरा, अहिले पनि म तपाईँलाई सङ्घीयताको सुरुवात भएको छ। हामीसँग प्रदेशमा प्रहरी समायोजन भएको छैन संविधान अनुसार। अब हामीसँग प्रहरी छैन, सरकार हो तर प्रहरी छैन। म पनि अहिले मेरो प्रहरी त किन नहुने? तपाईँको प्रदेशमा सबैतिर प्रदेश प्रहरी छन्, तपाईँले आफूले चाहेअनुसार डन्डा चलाउन पाउनु भएन भन्ने मात्रै हो। त्यो होइन, हाम्रो संविधानले प्रदेशमा प्रहरी समायोजन गरिनुपर्छ, प्रदेशलाई पनि प्रहरी दिनुपर्छ। नत्र भने म त्यहाँ प्रदेश सरकार छ तर उसले शान्ति सुरक्षाको लागि कुनै सिनका भाग। तपाईँलाई यसरी प्रश्न गर्नेलाई तपाईँ के जवाब दिनुहुन्छ? तपाईँहरू भएकै चिजहरू व्यवस्थापन गर्न सक्नु भएको छैन, भएकै चिजहरू लठीपत्र छ, तपाईँलाई अहिले फेरि प्रहरी किन चाहियो? होइन, चाहिन्छ, त्यसमा म सहमत हुँला तपाईँसँग। त्यो संविधानले व्यवस्था गरेको, तपाईँले ऐन बनाउन पाउनुपर्छ, तपाईँले अनुकूलताको सरकार चलाउनुपर्छ प्रदेश प्रमुख मुख्यमन्त्री भइसकेपछि। तर भएका के चिज तपाईँले व्यवस्थापन गर्नुभएको छ? कुन प्रदेश सरकारले त्यो गरेको छ? सङ्घीयता चाहिँदैन भन्ने मान्छेका लागि त काखी बजाउने मौका दिनुभएको छ तपाईँ? त्यस्तो होइन। तपाईँ अधिकारसहितको संरचना हुनु परेन, त्यसै हुन्छ। अधिकार त चाहियो नि त। अब मसँग कर्मचारी चाहिँ दिएको छैन, मैले चाहिँ ल काम गर भनेर सम्भव छ? मसँग कर्मचारी, अब मैले आफैले अहिलेसम्म सिंहदरबारले मलाई सचिव पठाइदिनुपर्छ। सिंहदरबारले 753वटा पालिकाहरूमा प्रशासनिक प्रमुख पठाउनुपर्छ। त्यो प्रशासनिक प्रमुखलाई म मेरो प्रदेशभित्र 119वटा पालिका छ, मै पठाउँछु भनेर मैले अहिले भर्खर अध्यादेश जारी गरेर अब कानुनी बन्दोबस्त गरेको छु। म आफ्नो ठाउँमा त्यही ढङ्गले गर्छु। र मेरो प्रदेशको मुख्य सचिव
प्रमुख सचिव भन्ने हाम्रो सिस्टम छ। प्रमुख सचिव बाहेक अरू सबै सचिव मै भर्ना गर्छु, मै बनाउँछु, त्यहीँ प्रमोसन गरेर लैजान्छु भनेर अहिले मैले कानुनी बन्दोबस्त गरेको छु। र त्यो कानुनी बन्दोबस्तले अरू बाँकी 6वटा प्रदेशले समेत पनि ल बागमती प्रदेशले सुरु गरेको कामलाई हामी पनि त्यसलाई फलो गर्नुपर्छ भन्ने ठाउँमा पुग्नु भएको छ। र हामी तर तपाईँहरूलाई लाग्ने आरोप चाहिँ पर्टिकुलरली गएको 10 महिनामा तपाईँलाई नै लागेको, मुख्यमन्त्री राजेन्द्र पाण्डेलाई नै लागेको दोष चाहिँ के हो भने जति धेरै बाहिर बसेर भाषण गर्न अथवा तर्क राख्न सजिलो थियो, काम गर्न त त्यति नै गाह्रो छ। तपाईँ यो गएको 10 महिना तपाईँको ध्यान के मात्रै छ भने आफ्नो सत्ता टिकाउन मात्रै। त्यो भनेको तपाईँले समय बिताएको भनेको मन्त्री बनाउनलाई, मन्त्रालय फुटाउनलाई। त्योभन्दा बाहेक यिनले गरेकै केही छैनन् भनेर भन्छन्। इभिडेन्स तपाईँ मुख्यमन्त्रीमा टिक्नलाई मन्त्रालयलाई फुटाएर 14वटा मन्त्रालय बनाउनु, मन्त्रालय बस्ने घर छैन, राज्यमन्त्रीसहित 18 जना होइन। अब त्यो भनेको पद जोगाउन बाहेक केही पनि होइन भनेर भन्नेलाई के भन्नुहुन्छ? त्यो पद जोगाउनेको नै जम्मा 3टा पार्टी छौँ होइन। त्यो पार्टीकोतिर त जाँदै गएन, तपाईँले कङ्ग्रेससँग त आलो पालो गर्ने सहमति भएको थियो। तपाईँले त अहिले त्यहाँ अर्का काङ्ग्रेसका नेतालाई जिम्मा लाएर हिँड्ने बेला भइसक्यो होला। 3टा पार्टी मिलेर सरकार बनाएको, 3टा पार्टी मिलेर सरकार बनाएकोमा भाग पुर्याउनको लागि गर्नुपर्ने स्थिति होइन। त्यस्तो रान्तिमा तपाईँ जस्तो मान्छेहरू किन लाग्नुहुन्छ? भाग पुर्याउनको लागि गरिएको होइन। तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि म यहीँ एउटा सानो उदाहरण दिन्छु। भौतिक पूर्वाधार मन्त्रालय थियो। त्यो भौतिक पूर्वाधार मन्त्रालयभित्र त्यसले यातायात पनि हेर्नु पर्थ्यो, त्यसले चाहिँ नि यो सहरी विकासको कामहरू पनि हेर्नु पर्थ्यो, श्रमको पनि कामहरू हेर्नु पर्थ्यो। त्यसको ध्यान चाहिँ सडक र पुलमा मात्रै हुन्थ्यो। त्यसले गर्दा हामीले त्यसलाई 3वटा बनायौँ र श्रम यातायात त्यसले के फरक पर्थ्यो? तपाईँको कस्ट कम हुन्थ्यो होला सायद हैन, खर्च मात्रै बढाउने गरिब देशमा भनेर दोष लगाइरहेको बेलामा त्यस्तो होइन। तपाईँले त भन्ने मौका दिनुभयो। सरकार खर्चै नगरिकन सरकार चल्छ त? खर्चको कुरामा सरकारले डराउनु हुँदैन। सरकारले आम्दानी गर्ने कुरा पनि सोच्नुपर्छ, प्रमुख कुरा हो। त्यसो भए त नाफामा मात्रै चलाउने यो कुनै बिजनेस घर हो, हाउस हो, बिजनेस हाउस हो होइन। सरकारले खर्च गर्न नि तयार हुनुपर्छ। विपद व्यवस्थापन भयो, विपद भयो अनि सरकारले हामीलाई के नाफा हो? ल भन्नुहोस् त, फुटाएका मन्त्रालयले के गरे? ल सुन्नुहोस्, यातायात मन्त्रालय, श्रम रोजगार तथा यातायात मन्त्रालय हामीले बनाएको छौँ। त्यो यातायात मन्त्रालयले अहिले म तपाईँलाई बताउँ 13-14 लाख मान्छेहरू ड्राइभिङ लाइसेन्सको क्युमा थिए। अहिले तपाईँ त्यो ड्राइभिङ लाइसेन्सको क्युमा बस्नुपर्ने अवस्था छैन। मै आइसकेपछि यो सही म 3 महिनाभित्र यो अहिले थन्केर बसेको सबैलाई ड्राइभिङ लाइसेन्स दिने बन्दोबस्त मिलाउँछु भनेर मैले सुरु गरेको थिएँ। अहिले तपाईँले खोज्न जानु भने सहज ढङ्गले चाहिँ ड्राइभिङ लाइसेन्स पाउन सक्ने अवस्था सिर्जना भएको छ। यही मन्त्रालयले गरेछ। अर्को कुरा, आजको विज्ञानको युगमा हामी अलिकति यो सार्वजनिक सवारी साधनहरूमा क्यासलेस सिस्टम सुरु गरौँ, पैसा लिएर हिँड्नुपर्ने स्थितिको अन्त्य गरौँ भनेर हामीले सुरु गरेछौँ। केही दिनभित्र त्यो कुरा लागू हुन जाँदैछ र त्यो प्रोसेसमा छ, लगभग फाइनल स्टेजमा छ। अहिले हाम्रो मिडियाहरूले बेला बेला बोलिरहेको हुन्छ सहकारीको, र तपाईँले दैनिक एउटा मामला हाम्रै मिडियाले पनि बोलिरहेको हुन्छ। सहकारीहरूले बदमासी गरे, लुटे, भागे सहकारी सञ्चालकहरू। म कहाँ 11,000 सहकारीहरू बागमती प्रदेशमा मात्रै हाम्रो भागमा पर्दो रहेछ, करिब 32,000 जति प्रारम्भिक सहकारी मध्ये। र त्यो 11,000 सहकारीलाई नियमन गर्नु पर्यो र त्यो कसरी सञ्चालन भइरहेछन् तिनको एक हेर्नु पर्यो भन्ने हिसाबले हामीले गरिबी निवारण तथा सहकारी मन्त्रालय बनाएको छौँ। त्यसले अब स्मुथली आफ्नो काम थालेको छ। हेर्दै जानुहोस्, सहकारीको क्षेत्रमा भएको अव्यवस्थालाई कन्ट्रोल गर्नको लागि पनि हामी ठिक छ। तपाईँ त सहकारी गइसकेपछि म तपाईँलाई यता अलिकति ड्र्याग गरिहाल्छु नि। तपाईँकै प्रदेशमा केन्द्रीय राजधानी काठमाडौँ छ। तपाईँको प्रदेशमा परेको काठमाडौँ, ललितपुर, भक्तपुर अथवा 3-3वटा महानगरपालिका, तिनको पक्षमा पनि अलि पछि आउँछु। तर अहिले काठमाडौँ उपत्यका सम्झिँदाखेरि तपाईँको प्रदेशमा पर्ने केन्द्रीय राजधानीमा बाटोमा हिँड्दा तपाईँ त एसी चलाएर गाडीमा हिँड्नुभयो होला, डुङ गनाउँछ। 2 महिना 2.5 महिनादेखि फोहोर मैला उठेको छैन। त्यो टाउको दुखाइ एकजना बालेन्द्र शाहको मात्रै हो कि बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेको पनि हो? कानुनी बन्दोबस्त, अहिलेको हाम्रो कानुनी बन्दोबस्तको हिसाबले चाहिँ त्यो बालेन्द्रजीकै हो।
त्यो किनकि त्यसमा डाउट छैन। यो तपाईँ कहाँ हुनुहुन्छ भन्ने प्रश्न। कानुनी बन्दोबस्तको हिसाबले बालेन्द्रजीकै हो। पछिल्लो पटक तपाईँसँग फोहोर मैला व्यवस्थापनका विषयलाई लिएर बसेको बैठकमा तपाईँको कुरा सुनेपछि उठेर हिँडे अहिलेको मेयर बालेन्द्र शाह? त्यस्तो होइन, बैठकै छोडेर त्यस्तो होइन, त्यो भ्रम हो। आयोजना गरे हामीले हो, हामीले निम्ता गरे ओरिएन्टेसन गर्नको लागि ओके। प्रतिनिधिहरूलाई प्रमुख र उपप्रमुख बागमती प्रदेश सरकारले बोलाएको। तर त्यहाँ बालेन्द्र शाहजीको पनि त्यस्तै थियो। उहाँ त्यो बैठकमा त्यही धेरै राम्रोसँग बसिरहनु भएको थिएन। अहिले दिन साँझमा जानुभयो, बैठक सुरु भयो। त्यहाँ हाम्रो एकजना मन्त्री अर्थमन्त्री शालिग्रामजीले काठमाडौँको फोहोर धादिमा किन ल्याएर फ्याँक्ने भन्ने खालको कुरा राख्नुभयो। त उहाँ नै प्रमुख त हुनुहुन्थेन, प्रमुख त म थिएँ, त्यहाँको चिफ गेस्ट म थिएँ। मैले बोल्ने क्रममा पनि मैले प्रष्ट भनेको छु, यो हाम्रो पनि मामला हो, बागमती प्रदेश सरकारको पनि मामला हो, यो समाधान गर्नुपर्छ, हामी सबै मिलेर गर्नुपर्छ। राजनीति गर्नुपर्छ कि समाधान गर्नुपर्छ। बालेन्द्रजीले मलाई उहाँ मेयर भइसकेपछि मलाई खोज्नुभयो, उहाँको सचिवालयका भाइहरूले मलाई खोज्नुभयो। म काठमाडौँ आउँछु भने म काठमाडौँ आएर मेरै घरमा बोलाएँ। मैले उहाँलाई सम्मान पनि गरेँ, तपाईँ निर्वाचित भएर आउनुभयो। मैले 13वटा बुँदा लेखेर उहाँको सचिवालयलाई ल यो फोटो खिचेर लिएर जानुहोस् र मैले पहिलो दफा नै यसलाई अस्थायी व्यवस्थापन, अहिलेको यो फोहोर मैलाको अस्थायी व्यवस्थापन गर्ने र स्थायी व्यवस्थापन चाहिँ वैज्ञानिक व्यवस्थापन गर्नु चाहिँ यो अहिले लाने भने चाहिँ यो अस्थायी व्यवस्थापन, यो डम्पिङ हो, लगेर फ्याँक्ने मात्रै हो। तपाईँले एकचोटि हैन सुझाव सँगसँगै एक्सन के गर्नु होइन, म एकचोटि पाठकजीलाई नै रिक्वेस्ट गर्छु, एकचोटि फोहोर कसरी फ्याँकेर छ। म गएको छु 50औं पटक हामी सरकारले हाम्रो क्रू गएको छ, हामीसँग एन्टायर सरकारले फोहोर सबै भिजुअल छ, त्यहाँका मान्छेहरूको बाइट छ, आवाज छ। हो, फोहोर कसरी फ्याँक्ने गरेर छ, त्यसै गरी फ्याँकेर फोहोर समस्या समाधान हुन्छ। आजसम्म तपाईँले बाटो बनाइदिनु भएको रहेछ फोहोर मैला फाल्नलाई? बाटो त बनाउने शहरी विकास मन्त्रालयको जिम्मा हो, बनाउँदैछन् के अरे। र बाटो मात्रै समस्या होइन, त्यहाँ फोहोर त एउटा पोखरी बनाएको छ, पोखरीमा लगेर फ्याँकिदिएर मात्रै समस्या समाधान हुन्छ। के पाउनुभयो तपाईँले अहिलेका मेयर बालेन्द्र शाह? उनले फोहोर मैलाको राजनीति कति बुझेका छन्? उनले कति बुझे म त्यतातिर प्रवेश गर्न चाहन्न, किन यो मिडियाबाजी गर्ने मान्छेहरूसँग धेरै छलफलमा म भाग लिन पनि चाहन्न। उनले छलफल गरेनन्? म प्रष्ट मैले उनलाई के भने उनी बढी मिडियाबाजी गर्छन् काम सुन्नु न, मैले मेरै घरमा मैले उहाँलाई के भनेको छु भने यो समस्या समाधान गर्नको लागि तपाईँले ध्यान दिनुपर्छ। र उहाँले बाहिर भए उहाँलाई के लागेको रहेछ भने यो सेना लगाएर भने समस्या समाधान गर्नुपर्छ भन्ने कुरा बोल्नुभयो उहाँले मसँग। यो सम्भव छैन, यस्तो कुरा बोल्नु हुँदैन। बालेन्द्रजी सेना लगाएर भने फोहोर मैला व्यवस्थापन यस्तो कुरा बोल्नु हुँदैन। तपाईँले यो कुरा बोलिहाल्नुभयो र सेनाले यो फोहोर समाधान गर्न सेना आउँदैन, यो कुरा होइन। त तपाईँले अहिलेसम्म धुनीबेसी नगरपालिका र ककनीको अध्यक्षलाई बोलाउनु भयो भने बोलाएको छैन। पहिला त्यो निर्वाचित प्रतिनिधिहरूसँग कुरा गर्नुपर्छ। तपाईँसँग चित्त बुझोस् नबुझोस्, कुरा मिलोस् नमिलोस्, अहिले जनताले पत्याएको प्रतिनिधि त ती हुन् नि। फोहोर मैला व्यवस्थापन गर्न कसले कसरी रोकिरहेछ? बालेन्द्र शाहले नसकेको हो? बालेन्द्र शाहले हो, उहाँले किन लान सक्नु भएन? पुलिस लगाएर समाधान हुन्छ र? अहिले पनि पुलिस साथ अघि पछि लगाएर पुलिस लगाएर होइन नि त, त्यहाँको जनतालाई राखेर तिनका कुरा के हो त? गए त हुने कुरा गर्न एकचोटि गए, वचनहरू दिए त, त्यो वचन त पुरा भएन। वचन पुरा भएन, वचन पुरा भएन, त्यहाँ लेखेको कुरा पनि पुरा भएन। मलाई जनताले त्यही भनिरहेछन्, लेखेको कुरा पनि पुरा भएन, वचन पनि पुरा भएन। अनि एकदम फोर्स सहित आयो। अब त्यति मात्र तपाईँको बुझाइमा चाहिँ यो बालेन्द्र शाहको निजी समस्या हो, अरू कसैको जवाबदेही हुँदैन? त्यस्तो होइन। तर हवाईजहाज उडाउने पाइलटले पहिलो फेस त उसैले गर्नुपर्छ। म पाइलट सिटमा बसेको छु, प्लेन चाहिँ अरूले उडाइदिनुपर्छ भनेर हुँदैन। तपाईँको प्रदेश सरकारसँग जनताको अपेक्षा के थियो? उनीहरू कति सन्तोष छन्? मसँग थोरै तपाईँका प्रदेशका जनताको आवाज छ, त्यो हेरौँ अनि संवादलाई अगाडि बढाउँछ। अब प्रदेश सरकारले केन्द्र सरकारको मात्रै भर परेर बसेको जस्तो आभास हुन्छ जनतालाई। पार्टीका कार्यकर्तालाई रोजगारी दिने काम बाहेक मैले चाहिँ केही देखिनँ। महँगी त्यस्तै बढिरहेछ, जनताहरू दिन प्रतिदिन मारमा परिरहेछन्। उहाँले कसैको केही कुराको मागहरू अनुसार केही कुरा गर्नुभयो कि छैन? प्रदेश सरकार चाहिँ भएको या नभएको अनुभूति नै
गर्न पाएको छैन। आम जनताहरूको गुनासो यही नै छ। आफ्नो प्रदेशमा आवश्यकतालाई पहिचान गरेर त्यसको कार्यान्वयन गर्नको लागि प्रदेश स्थापना जस्तो लाग्थ्यो, तर मलाई अहिले कुनै पनि आवश्यकता पहिचान गरेको जस्तो मैले बुझ्न सकिनँ। काठमाडौँ, हेटौँडा र मुख्यमन्त्रीको चाहिँ गृह जिल्ला धादिङमा मात्रै विकास केन्द्रित देखियो। यो सरकारले चाहिँ चित्तबुद्ध तरिकाको काम गरेको छैन र यसले चाहिँ जनताको लागि केही पनि गरेको छैन, कसैलाई केही थाहै छैन। जो ठेकेदार कम्पनीहरूले चाहिँ काम ढिला गर्नुभएको छ उहाँहरूलाई कस्तो खालको कारबाहीको चाहिँ योजना बनाउनु भएको छ, हजुरको यसमा कस्तो खालको भिजन छ, यही प्रश्न राख्न चाहन्छु। 7वटा मन्त्रालयबाट 14वटा मन्त्रालय र 18वटा मन्त्रीहरू बनाउनु भयो, तर हालसम्म चाहिँ यो स्थायी संरचनाको निम्ति कुनै पनि प्रकारको पहल गर्न सक्नु भएन वा गरेन। अब त यो प्रदेशै आवश्यक हो कि होइन भन्ने कुरोमा पनि जनता दुविधा हुने स्थिति छ, सन्तुष्टि छँदैछ। तपाईँको मनमा अथवा तपाईँप्रति थोरै सहानुभूति राख्ने अथवा पार्टीका मान्छेहरूले के सोचिरह होलान् भन्ने मेरो मनले डर छ कि यिनीहरूले खालि नेगेटिभ कुरा मात्रै खोजेर ल्याएर देखाउँछन् यो मिडियामा, भन्छन् कि भन्ने पिर। तर यो ऱ्यान्डम भक्स पप हो, प्रदेशमा भेटिएका आम मानिसलाई सोधेको प्रश्न। मेरो व्यावसायिक धर्मले पूर्वाग्रही भएर तपाईँका विरोधी मात्रै खोज्न दिँदैन, मेरो व्यावसायिक धर्मले दिँदैन, त्यो मेरो आफ्नो मर्यादा छ। यी पब्लिक भेटिएका पब्लिक हो, हेर्नुहोस् त, कुनै एकजना मान्छे तपाईँहरूसँग सन्तोष छैन, स्वीकार्नुहुन्छ? यति मात्रै जनता हो भनेर त म स्वीकार गर्दिनँ। तपाईँले खोज्दै जानु भोइस चाहिँ ठिक छ, त्यसको आशय चाहिँ कति स्वीकार्नु होइन? जनतामा निराशा छ, जनताले होला जुन अपेक्षा गरेका थिए त्यो पाएनन् भन्ने कुरा होला मात्रै। म तपाईँलाई के भन्न चाहन्छु भने जम्मा जम्मी 4.5 वर्ष भयो प्रदेश सरकार जन्मिया। त्यसमा अर्को पक्ष हो, त्यो 4.5 वर्ष भयो प्रदेश सरकार। 2-2.5 वर्ष त प्रदेश सरकारको आफ्नो सेटअपै तयार भएको थिएन, कुनै कानुनै बनिरहेको थिएनन्। बल्ल बल्ल अलिअलि केही कानुनहरू बनेका छन्, अलिअलि काम सुरु भएको छ। यो भर्खर जन्मेर 2 वर्षको टुकुटुकु भएको बच्चाले खेत जोतेन भनेर न्यु खोज्ने खालको त्यसमा त डाउटै छैन। तपाईँ यो व्यवस्थाप्रति मेरो कुनै प्रश्नै होइन, तर मर्निङ सोज द डेज होइन, मर्निङ सोज द डे होइन, तपाईँको स्वभाव हुँदैन, चरित्र हुँदैन। 5 वर्षको लागि म्यान्डेट दिएको होइन, कतिवटा मन्त्री बने भन्नुहोस् त? त्यो मन्त्रीका कुरा छोड्नुहोस् न। पहिला कुनै सरकार स्थिर रूपमा फङ्सन गर्यो? पहिला त हामी निजी तपाईँहरूको व्यक्तिगत महत्त्वाकांक्षाले सरकार ढाल्ने र आफू मात्रै सत्तामा बस्ने भन्दा बाहेक अरू देखे के भनिदिनुहोस् न, के होइन? त्यो महत्त्वाकांक्षा भन्दा नि परिस्थिति यसरी आर्गुमेन्ट गऱ्यो भने हामी पुग्दैनौँ। म तथ्यमै आएर प्रश्न गर्छु, बजेट कार्यान्वयनको अवस्था कस्तो छ, तपाईँले के पाउनु भएको छ? बजेट कार्यान्वयनको अवस्था करिब 50% हाराहारीमा मात्रै कार्यान्वयन हुन्छ। किन, के रहेछ कारण? पहिलो नम्बरमा अघि मैले भनिसकेँ तपाईँलाई, हामीसँग पर्याप्त कर्मचारीको अभाव छ। हो, कर्मचारीको अभाव छ। एक, सुरुका वर्षमा बजेट कार्यक्रमहरू यस्तो भए जसको डिपिआर बनेको छैन, कुनै डिटेल इस्टिमेट भइसकेको छैन। त्यसो भए 50वटा काम गर्नुबाट पहिले कर्मचारीतिर लागेको हुन्थ्यो नि? होइन, त्यो त म त भर्खरै 9-10 महिना भयो। म जाने बित्तिकै यही काममा थालेँ र अब कर्मचारीको बन्दोबस्त हुन सुरु भएको छ। अब काम स्मुथली जान सक्छ, एक नम्बर कुरा। अर्को कुरा, कुनै पनि योजना छनौट गर्दा हामीसँग प्रदेश स्तरमा, राष्ट्रले पनि बुझोस्, हामीसँग प्रदेश स्तरमा 1 वर्षभित्र 15-18 करोडको भन्दा ठुलो योजना आँटेर काम हुँदैन। वर्षमा म 15-18 करोड भन्दा ठुलो योजना आँट्छु भन्यो भने त्यो काम हुँदैन, त्यो पैसा खेरै जान्छ, फ्रिजै हुन्छ। त्यसो भएको हुनाले हामीसँग हाम्रो अहिलेको क्यापासिटीले कुनै एउटा पिकुलर योजनामा जाँदाखेरि 15 करोडको 18 करोडको सम्मको योजना आँट्दाखेरि हुन्छ। सुरुका अवधिमा चाहिँ के भयो भन्दा होइन, तपाईँको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत 12 अर्ब विकास खर्च छुट्याउनु भएको थियो, तपाईँहरूले 7 अर्ब गर्न सक्नुभयो, 5 अर्ब विकास खर्च भएन, बजेटमा रह्यो होइन। अझ तपाईँले त सरकारको काम नै खर्च गर्ने हो भनेर भन्नुहुन्थ्यो, तर यो वर्ष पनि तपाईँहरूको 19 अर्ब बजेट फ्रिज भयो, राइट? प्रदेशको गौरव आयोजनाको रूपमा रहेको तपाईँको सुरुङ मार्ग, विद्युतीय बस खरिद लगायतका केही अघिल्लो आर्थिक वर्षमा छुट्याइएका बजेटहरू थिए, कार्यक्रमहरू थिए, त्यसलाई तपाईँले खासमा कार्यान्वयन गर्न दिनु भएन भन्ने कुरा छ। मैले प्रश्न भयो किन गरिने, सुन्नुहोस् न, त्यसको कारण छ। हुन्छ, हेटौँडाबाट फास्ट ट्र्याक
जोडिन काठमाडौँ जोडिने फास्ट्याग जोडिनुको लागि 30 मिनटमा पुगिन्छ। फास्ट्यागबाट काठमाडौँ 50 मिनटमा आइपुगिन्छ। अब टाइम जोड्नुहोस्। अब हेटौँडाबाट भीमफेदी 1 घन्टा अहिले मोटर लाग्छ। भीमफेदीबाट 14 मिनट जतिमा सुरुङ छेडेर अनि अर्को 45 मिनट 50 मिनटमा फेरि फास्ट्याग पुगिन्छ अनि फेरि फास्ट्यागबाट काठमाडौँ आउँछ। त्यस्तो पनि सुरुङ पनि छ भन्ने हो। त्यसो भने यो काम लाग्दैन, यो अनावश्यक खर्च हो। सुरुङै बनाउने भने चोबारबाट सुरुङ खनेर एकैचोटि हेटौँडा पुर्याउनुपर्छ। त्यो सुरुङबाट जम्मा 50 मिनटभित्र हेटौँडा पुगिसक्ने बन्नुपर्छ। भनेपछि अघिल्लो सरकारहरूले अघिल्ला मुख्यमन्त्रीहरूले गरेको व्यथिति बिगारहरू तपाईँले सपार्दै हुनुहुन्छ। त्यो रोक्न खोजेकै हो। अघिल्लो पटक तपाईँका मुख्यमन्त्री डोरमणि पौडेल, त्यतिखेर तपाईँका पार्टीका मुख्यमन्त्री डोरमणि पौडेलले 1,11,000 रुपियाँको राहत वितरण गर्नका लागि 28 लाख रुपियाँको हेलिकप्टर चढेछ हो। केही ठेकदारहरूलाई बेलैमा काम सक्यो भनेर पुरस्कार दिएर छ पैसा। कतिको समयमा नसकेको ठेक्कापट्टाको पनि कागज मिलाएर पैसा दिएको रहेछ, जसलाई महालेखा परीक्षकको कार्यालयले यो कारबाही भएन असुल भनेर चिठी पठाउने स्थिति आयो। एउटा कुरा हैन, मुस्लिम आयोगका अध्यक्ष समीम अन्सरीको लगानी रहेको पशु वधशालालाई 62 लाख रुपियाँ अनुदान दिएको रहेछ। अनि अनुदान लिएपछि उनले त्यो उद्योग बेचे। त्यो अहिले चिनो नातै छैन। त्यो वधशाला भन्ने कहाँ हो तपाईँले बेचेर ठाउँै छैन। बागमती प्रदेशको कृषि निर्देशनालयले माओवादीका नेता हरिबल गजुरेललाई पहुँचका आधारमा सिन्धुली एग्रो प्रालीले 1 करोड अनुदान दिने सम्झौता भएर 35 लाख रुपियाँ भुक्तानी लिइसकेको रहेछ। त्यस्ता केही बेठिक कामहरू भए। म तपाईँलाई बताउँ, त्यस्ता बेठिक कामहरूको सन्दर्भमा म आफै पनि खोज तलास गर्दै अहिले कतिपय त्यो बेठिक शैलीलाई बन्द गरेका छौँ। भनेको समीम अन्सारीबाट पैसा आउँछ फिर्ता कुनै दिन? त्यो त कारबाही प्रोसेससँग गएपछि त तिराउनु पर्यो। अहिले मैले आफैले खोज्न लगाएँ। सार्वजनिक लेखा समिति छ प्रदेशमा, उहाँहरूलाई खोज्नुहोस् भने त्यो वधशाला खोज्न जाँदा केही चिनो नातो भेटिएन, होइन, छैन वधशाला। थुप्रै ठाउँमा के पनि भएर चाहिँ कृषि ज्ञान केन्द्र भन्यो। त्यो कृषि ज्ञान केन्द्र मार्फत पशुलाई फर्म सम चलाउनु भनेर ल्यायो। अर्को गाउँभरिको बाख्रा ल्याएर फर्ममा राखेर अनि त्यो दिन स्वीकृति गरायो। ठिक छ, आउने छैन। तपाईँलाई अर्को प्रश्न सोध्न मन लाग्यो। जस्तो तपाईँले जुन मन्त्रालयहरू फुटाएर बनाउनु भयो, ती मन्त्रालयहरू तपाईँको तर्क थियो होइन? श्रम तथा यातायात भनेपछि कहाँ एउटै मन्त्रालयमा हुन्छ, फुटाउनु त भयो। पछि कसैले मर्ज नगर्लान्, तिनका आफ्ना आफ्ना भवन कहिलेसम्म बन्छन्? ती त अहिले भाडामा बस्छन्। तपाईँका कति मन्त्रालय अहिले भाडामा बस्छन्? भाडाको घरमा 4वटा जति। तिनको हिसाब किताब गर्दाखेरि वर्षमा 10 करोड जति आउँछ। त्यति आउँदैन। गएको 9 महिनामा तपाईँले 7 करोड भाडामा तिर्नु भएको छ। त्यो त स्टार्टिङको बेला भएर त्यति पर्दैन। र फेरि तपाईँलाई म बताउँ, यो अहिले हामी आफ्नै भवन बनाउने प्रोसेसमा छौँ। कहिले भन्छ? अबको 1 महिनाबाट हामी भवन निर्माण गर्न सुरु गर्छौँ। ओके, ग्रेट। अनि यो तपाईँहरूको नीति कार्यक्रम अथवा बजेटमा केही डुप्लिकेसन्सहरू भएको, जस्तो एक घर एक धारा, हरेक स्थानीय तहमा खेल मैदान कार्यक्रम, बाल उद्यान, यो सङ्घको बजेटसँग अलिकति डुप्लिकेसन जस्तो भयो अथवा तपाईँहरूको कार्यक्रम अरू फरक केही हो? हाम्रो छुट्टै छ। तपाईँहरूको छुट्टै? हाम्रो छुट्टै कार्यक्रम राखेका छौँ। र हामीले अब यो अलिकति शैक्षिक क्षेत्रमा अलि बेसी राम्रो गर्न सकियोस् भनेर कोसिस गरेका छौँ। जस्तो विद्यालयमा नर्स कार्यक्रम राखेका छौँ। त्यसले गर्दा त्यो विद्यालय सरसफाइ, विद्यालयको बच्चाहरूको स्वास्थ्य क्षेत्रमा राम्रो बन्ने रहेछ। विद्यालयमा जानको लागि सुविधा होस् भन्नको लागि बसको व्यवस्था गरिदिएको छौँ यो सामुदायिक विद्यालयहरूको लागि। कहाँ देखिन्छ त्यो सामुदायिक विद्यालयमा अथवा सरकारी विद्यालयमा पढ्न जाने विद्यार्थीहरू बिहान विद्यालय जाँदाखेरि तपाईँको प्रदेश सरकारले व्यवस्था गरेको सार्वजनिक बस चढेर विद्यालय जान पाउँछन्? यो कति बजे कहाँ कुन ठाउँमा देख्न पाइन्छ? म हेर्न आउँछु। त्यो विद्यालय म तपाईँलाई लिस्टै उपलब्ध गराइदिउँला, हो होइन? हो।
त्यो हामीसँग अहिलेसम्म होइन त्यो कति मान्छेलाई मन लाग्दो हो कि मलाई पनि हेर्न मन लाग्यो मेरो दर्शक श्रोताले हेर्न चाह्यो भने तपाईँले कहिले मलाई लिस्ट दिने मैले तिमीलाई कहिले भन्ने अहिले भन्न मिल्छ जस्तो हेटौँडामा अथवा चितवनमा अथवा काठमाडौँमा अथवा कुन जिल्लाका कुन चोकमा कति बजे कस्तो रङको बस उभिँदो रहेछ अनि केटाकेटी चढेर विद्यालय प्रायः हामीले दिएको बसहरू सबै पहेँलो रङका बस दिन्छौँ। त्यहाँ प्रदेश सरकारबाट लेखेको हुन्छ र विशेष गरी हामी सामुदायिक विद्यालयलाई दिन्छौँ। अघि तपाईँले अलिकति नीतिगत कुरा गर्नुभयो, केन्द्रले यो सबै तपाईँ प्रदेश सरकारका मन्त्रीहरू मुख्यमन्त्रीहरू पटक पटक बस्ने छलफल गर्ने गरेको कुरा हो कि सङ्घीय सरकार अथवा केन्द्रमा बस्ने नेताहरू अथवा नेतृत्वमा बस्नेहरूको मानसिकतामै समस्या छ, तिनले प्रदेशप्रति उदार भएर हेर्नै सकेनन् सोच्नै सकेनन् भन्ने एउटा आक्षेप तपाईँले लाउनुहुन्छ। अर्को त तपाईँको स्थानीय तह अथवा प्रदेशका कर्मचारीहरूको सेवा सुविधा सम्बन्धी विधेयक अथवा प्रदेश प्रहरी विधेयक होइन यो सबै सङ्घका कारणले अड्कियो भनेर भन्नुभएको थियो नि। अरू के त्यस्ता कानुनी अडचनहरू छन् जसले तपाईँलाई काम गर्न हात बाँधेको छ? यस्तो छ, संहिताको अभ्यास गर्दैछौँ, केन्द्र सरकार उल्टो हिँड्दैछ। संविधानले हामीलाई बागमती प्रदेशभित्र 13 जिल्ला भनेको छ, त काठमाडौँ उपत्यका 3 जिल्ला चाहिँ हाम्रै हुन्छ भनेर यहाँ छुट्टै ऐन बनाएको छ केन्द्र सरकारले, सङ्घले बनाएको छ। त्यो सरासर संविधान विरोधी कुरा हो। भर्खरै फेरि 2 दिन अगाडि मैले सुनेको छु उपत्यका प्राधिकरण यातायात प्राधिकरण भनेर फेरि एउटा ऐन पास गरेछ र उपत्यकाभरि गुड्ने गाडी चाहिँ हाम्रो हो भनेर सङ्घीय सरकारले भन्न खोज्या हो जस्तो देखिन्छ। त यो ढङ्गले संहिता विरोधी मानसिकता केन्द्रमा छँदैछ र त्यो मानसिकता अहिले म तपाईँलाई बताउँ, हामी उसले अरू अभ्यास पनि हेरेका हुनसक्छ, हामी देशको अभ्यास हेरेको हुनसक्छ, तपाईँहरूको क्षमता तपाईँको परिस्थिति हेरेको हुनसक्छ। एउटा निर्वाचित भयो कुनै एउटा व्यक्ति खराब निस्कला अनि त्यसका कारणले गर्दा संहिता यो लान दिन्न, अधिकार लान दिन्न भन्न पाइन्छ। पिन पोइन्ट गर्न खोज्छौँ, तपाईँसँग कुरा गर्दा पनि चुरोमा पुग्न खोज्छौँ नि त, नभए सतहमा जेनरल कुरा मात्रै भएर हुँदैन, न्यारो डाउन गर्न खोज्छौँ भन्छौँ। तपाईँले खुल्ला रूपमा भन्न सक्नुहुन्छ कि तपाईँहरू अथवा प्रदेश सरकारप्रति अथवा प्रदेश सरकारका अधिकारहरूप्रति बढी अनुदार मान्छे को हुन्, नेताहरू को हुन्, मान्छेको पार्टीका टाउकाहरूको हुन्, मान्छेको नाम जवाबदेहिताका साथ होइन। को जवाब? म त फ्रेङ्कली भन्छु, एक समय केपी ओली थिए, अहिले शेरबहादुर देउवा। जो मुख्य ठाउँ बस्छ त्यही हो नि, कस्तो कुरा गरे अन्त अरूले देखाएर हुन्छ होइन? त्यो त भोलि तपाईँ प्रधानमन्त्री हुनुभयो भने अर्कोको मान्छेले तपाईँलाई पनि भन्न पाउँछ। मैले भनेको व्यवहार त कहिले कहिले पदमा पुग्दाखेरि अर्को कुरा होला। केपी ओलीले त मुखिन्जेल सार्वजनिक रूपमै भने कि यी प्रदेशहरू हाम्रा मातहतका, प्रदेश होइन यो युनिट हो, म मातहतका, सङ्घीय सरकार मातहतका यी युनिटहरू हुन् भन्ने खालको उहाँको टिप्पणी थियो। त्यो टिप्पणीप्रति अरूका जे जति टिप्पणी भए पनि अगाडि पछाडिका व्यवहारले पनि अथवा उनका धारणाहरूप्रति पनि कति धेरैले बडो कठोरताका साथ निर्ममताका साथ टिप्पणी गरेको छ। मेरो उहाँ संहिताको पक्षधरै हुनुहुन्थेन, उहाँले गर्नुभयो भनेर त्यति दुःख मनाउ पनि हुँदैन। ओके, दोस्रो चाहिँ तपाईँले भन्नुभएको अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा पदमा पुगेका कारण कि उनको व्यवहारका कारण? पदमा पुगेका। अब अरू को हुन् भनिदिनुहोस्, संहिता विरोधी अरू को हुन्? केपी ओली जस्तै पदमा बसेका शेरबहादुर देउवा बाहेक माधव गुहा नेपाल पनि हुन् अलिअलि कि आफ्ना नेता हुने बित्तिकै होइन। म तपाईँलाई यो संहिताको अभ्यासको सिलसिलामा जाँदाखेरि चाहिँ धेर थोर सबै नेता हुन्, यति भन्नु। धेर थोर सबै माधव गुहा नेपाल सबै हुन्, प्रचण्ड सबै हुन्। किन सबै हुन् भन्दा संहिताको अभ्यास चलिरहँदा यो अधिकार त्यहाँ दिनुपर्छ भनेर मैले न माधव नेपालले बोल्या सुनेको छु, न झलनाथले बोल्या सुनेको छु, न उपेन्द्र यादवले बोल्या सुनेको छु। लालबाबु राउत जनकपुरमा धर्ना कस्दैछन्, अब मेरो प्रश्न लालबाबु राउत जनकपुरमा धर्ना कस्दैछन्, उपेन्द्र यादवलाई यतातिर मतलब छैन, बोल्नु पर्दैन यिनीहरूले? एब्सोल्युटली। मेरो प्रश्न तपाईँहरूले बोल्नु पर्दैन? न तपाईँहरूले बोलेको सुनेको छु, तपाईँले अघि जजलको नाम लिएर न तिनले बोलेको सुनेको छु भन्दै गर्दा न मैले तपाईँहरूले बोलेको सुनेको छु। बोल्ने त एकजना प्रदेश नम्बर 2 मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतको मात्रै जिम्मा जस्तो गर्दैन, अरू बाँकी सबै तपाईँहरू पार्टीका कठपुतली जस्तो गरेर बस्दिनु। त्यस्तो छैन। म तपाईँलाई फ्रेङ्कली भन्छु, लालबाबुले अहिले गरेको आन्दोलन जुन छ नि त्यसप्रति म फुल्ली सपोर्ट गर्छु। मैले प्रधानमन्त्रीसँग भनेको छु, गृहमन्त्रीसँग भनेको छु,
प्रदेश प्रहरी समायोजनको बारेमा गृहमन्त्रीसँग भनेको छु, यतिसम्म भनेको छु, गृहमन्त्रीज्यू तपाईँले कल्पना गर्नुभएको थियो यो कुर्सीमा आइपुग्छु भनेर? केपी ओलीको कुबुद्धिको कारणले गर्दा आज यो कुर्सीमा आइपुग्नु भएको छ, याद गर्नुहोस्। र यो कुर्सीमा बसिरहँदा तपाईँको थायित्व हुने कुर्सी हो यो। त्यस हुनाले यो प्रदेश प्रहरी समायोजन गर्ने कुरा संविधान अनुसार खुर्को गर्नुहोस्, चाँडै गर्नुहोस्। केपी ओलीको के शब्द प्रयोग गर्नुभयो? कुबुद्धिले, अहङ्कारले, घमण्डले, आई एम द मोनार्क भने झैँ गरी उहाँले चाहिँ घमण्ड गर्नुभयो। त्यही घमण्डले गर्दा उहाँको 5 वर्ष मजाले बस्न पाउने स्थिति पनि सिद्धियो, सायद दोहोऱ्याएर प्रधानमन्त्री। तपाईँले त्यो कुबुद्धि भन्नुभयो नि, त्यसको कारणहरू चाहिँ, त्यसको एभिडेन्सेसहरू अरू के दिनुहुन्छ? एभिडेन्सेसहरू हजार एभिडेन्स छन्। के हो एभिडेन्स? कस्ता खालको एभिडेन्सहरू? पहिला त 2/3 मेजोरिटीको छेउको पार्लियामेन्ट थियो होइन। एकातिर उहाँ के भन्दैन, मैले यति धेरै, म जतिको यति धेरै काम गर्ने कोही प्रधानमन्त्री थिएनन् भन्दै हुनुहुन्थ्यो। अर्कोतिर मलाई काम गर्न नदिए हुनाले मैले संसद विघटन गरेँ। तपाईँ यति धेरै पटक सांसद निर्वाचित भएर आउँदै जुन आधार थियो, आज त त्यो पार्टी रहेन। तपाईँहरू फुटेर अर्को नयाँ पार्टीमा हुनुहुन्छ। त्यहाँ कति भोट पाइन्छ भन्ने अर्को एउटा भय पनि छ तपाईँहरू। त्यसकारण पनि तपाईँहरू गठबन्धनमा लिप्त हुनुहुन्छ। अहिले सिट बाँडफाँड कसरी मिलाउनुहुन्छ? फलामको चिउरा? सिट बाँडफाँडको त एउटा फर्मुला बन्छ, त्यही फर्मुलाको आधारमा। कस्तो फर्मुला? रात दिन सधैँभरि त्यो ब्ल्याकमेलिङ, बार्गेनिङ, बेलुका त्यस्तो भन्दा बैठकका बैठक? अब एउटा कुरा के हुन्छ भने कहिलेकाहीँ मैले भन्ने गर्छु, 138 जना भयो भने बहुमतको प्रधानमन्त्री बन्छ हाम्रो संविधानले। 137 जना हुँदा पनि प्रधानमन्त्री बनाउन सकिन्न। कहिलेकाहीँ त्यो 1 जनाको महत्त्व र 138-37 को महत्त्व बराबरै हुन्छ होइन। तपाईँहरूले सरकारको त चिन्ता अहिले कहाँ गर्नुभएको छ र? गठबन्धन भनेको त चुनाव जितेर आइसकेपछि जसको बहुमत पुग्दैन त्यतिखेर पो तपाईँहरूले पार्टीमा गठबन्धन गरेर सरकार बनाउनु पर्थ्यो। तपाईँहरू अहिले त सबै गुल्टिने अवस्था छ। अनि तपाईँहरू जित्नका लागि पनि गठबन्धन बनाउँदै हुनुहुन्छ। तपाईँलाई भोट हालिदिनु पर्यो माओवादीले र काङ्ग्रेसले। काङ्ग्रेस जहाँ जित्न सक्दैन त्यहाँ तपाईँहरूले हालिदिनु पर्नेछ। त्यो परिस्थिति छ नि अहिलेको गठबन्धन। त तपाईँहरूलाई आफूले जित्नलाई त होला। त्यो त एक आपसमा सहयोगको कुरा हो। राजनीति भने त्यो कुरा पनि। चुनाव भनेको प्रतिस्पर्धा हो सर, मतदाताले छान्ने। कहाँ दलहरू मिलेर मतदातालाई घेरामा पारेर एउटा फराकिलो चयन गर्ने अधिकार पनि नदिएर खा घिच भन्ने परिस्थिति हो र? त्यस्तो पनि होइन। हामी भन्दा नि बाठा छन् मतदाता, हामी भन्दा नि चलाक छन्, धेरै कुरा बुझ्छन्। अबको भविष्य कस्तो बनाउनुपर्छ भनेर उनीहरूलाई पनि जानकारी छ। त्यस हुनाले तपाईँकै चुनाव क्षेत्र पनि योपालि समस्या छ कि तपाईँहरूको गठबन्धनले उम्मेदवारी कसलाई दिन्छ भनेर? तपाईँलाई दिन्छ अथवा त्यो गठबन्धनको माओवादीको अरू कसैलाई दिन्छ, अथवा तपाईँहरू दुईजनाको कुरा मिलेन अब काङ्ग्रेसलाई दिउँ अनि त्यहाँ दुईटालाई थुम्थुमाउँ भनेर भन्छन्। के भन्छन्? त्यस्तो परिस्थिति पनि होला। अघिल्लो पटक पनि त्यही खालको परिस्थिति छ तपाईँहरूको। को हुनुहुन्छ तपाईँको अर्का साथी? शालिग्रामजी? माओवादीको त्यहाँ मेरो निर्वाचन योपालि उनको पालो होला। त्यो निर्वाचन क्षेत्रमा कुनै त्यस्तो समस्या हुन्छ जस्तो लाग्दैन मलाई। कति पाउँछ तपाईँको पार्टीले योपालि? कति अङ्क? अहिले त्यो वार्ता गर्ने कमिटीभित्र हाम्रो महासचिव र उपाध्यक्ष प्रमेश हमाल हुनुहुन्छ। म यो बागमती प्रदेशको जिम्मेवारी भएको हुनाले मैले अलिकति त्यतातिर धेरै टाइम दिनु भ्याउँदिनँ। त्यस कारणले डे टु डे अलिकति छलफल भएको छैन। तर जे होस् हामी धेरै नजिक पुगिसकेका छौँ। तपाईँप्रति लक्षित गरेको अलिकति पर्सनल जस्तो लाग्न सक्छ प्रश्न, तर त्यो होइन। हुन चाहिँ तपाईँ धेरै पटक सांसद हुनुभएको छ, मन्त्री हुनुभएको छ। तपाईँको आफ्नो छवि होला आफ्नो पार्टीभित्र आम मतदाताप्रति। यस्तो परिस्थिति आउँदैन कि तपाईँ कति उठिरहने उठेको हुनुहुन्छ, अरू कसैलाई मौका दिउँ, अथवा अझ पछिल्लो समय त नयाँ अनुहार स्वतन्त्र भन्ने छलफल पनि चलिरहेछ। त्यसले कहीँ तपाईँलाई व्यक्तिगत रूपमा असर पार्दैछ? मैले नै चुनाव उठ्न भइगयो, अब मलाई थकाइ पनि लाग्यो, नउठौँ भने मात्रै हो। त्यो परिस्थिति छ। त्योदेखि बाहेक अरू कुनै त्यस्तो समस्या हुन्छ जस्तो लाग्दैन मलाई। ओके, एमालेसँग एकताको सम्भावना कति छ? अहिलेसम्म म देख्दिनँ। एकता गर्नुपर्छ भनेर साथीहरू प्रस्ताव लिएर आइरहेछन्। एमाले र समाजवादीको बिचको एकता भन्दा पनि बृहत वाम एकता गरेर नेपालको बिग्रन लागेको यो वातावरणलाई सम्याएर जाउँ, राम्रो वातावरण बनाऊँ भन्ने खालको कुराको चाहिँ पक्षमा छु। तपाईँहरू जोसँग बढी नजिक हुनुहुन्छ, नेकपा माओवादी,
र अथवा तपाईँ आफ्नो पार्टीका एकीकृत समाजवादीका नेताहरूमा जसलाई पनि यो कुर्सीमा राखेर अन्तर्वार्ता गरेको छु अथवा अनौपचारिक छलफल गरेको छु, उहाँहरूले त केपी ओलीले गल्ती भएको थियो अगाडि अथवा त्यो अलिकति अहम त्यागेर अघिल्लो पटकको केही गल्ती स्वीकारे मात्रै भनी एकता अहिले साँझै अथवा भोलि बिहानै हुने सम्भावना छ भनेर धारणा राख्दै हुनुहुन्थ्यो। त्यो सम्भावना छ? उहाँले त्यो अलिकति गल्ती भयो भनेर स्वीकार्ने बित्तिकै आत्मालोचना गर्ने बित्तिकै? पहिला त केपी ओलीसँग मैले धेरै लामो सङ्गत गरेको मान्छे हुँ। सबैभन्दा राम्रोसँग चिनेको छु भन्दै हुनुहुन्छ? धेरै। म 2032 सालमा जेल बसेदेखि नै म एकदम उहाँसँगलाई राम्रो जान्दछु। उहाँ एकदम उहाँको दिमागभित्र मनभित्र लागेपछि यहाँ लाखौँ करोडौँ मान्छे उहाँको विरुद्ध भए पनि उहाँ त्यो आफ्नो दिमाग फेर्ने टाइपको मान्छे हो। तपाईँले दिमागभन्दा हातेता लानुभयो, मनभन्दा यता लानुभयो, त्यसको अरू बिम्ब अरू साङ्केतिक यो दुईटै कुरा जोडियोस् भने हो। त्यस्तो खालको मान्छे हो। तपाईँले देखिहाल्नुभयो नि, पार्लियामेन्टले सर्वोच्च अदालतले तिम्रो विघटन बेठिक भयो भनेर होइन उनलाई हराइदियो, त्यसपछि पनि फेरि उल्टाएर फेरि अर्कोचोटि विघटन गर्न जानु। तपाईँको यो संवाद यदि उनले घरमा बसेर हेर्छन् भने सोचिरह होलान् कि हेरौँला यो चुनावमा तिम्रो आफ्नो अस्तित्व कसरी जोगाउँछौ भनेर भनिरहनु भएको छ। त्यो भन्दा नि मनमा तपाईँ त्यही रिभर्स उहाँलाई त्यही सोच्दै हुनुहुन्छ? त्यो भन्दा नि चर्को चाहिँ यत्रो शक्तिको प्रमुख भएर बसेका थिएँ, हेर्दै किनारा लाग्यो भनेर सोच्ने बेला चाहिँ आएको छु। म अक्सर कसैप्रति व्यक्तिगत रूपमा त्यसरी जान पनि चाहन्न। म तपाईँमाथि नै लागेका केही आक्षेपहरूमा जान चाहन्छु। अघिल्लो वर्ष प्रदेशको गौरवको आयोजना भनेर छुट्याइएको बजेटलाई टुक्रा टुक्रा पारेर 2300वटा साना टुक्रा योजनामा बाँडेको आरोप छ, सत्य त्यही हो? त्यस्तो होइन। प्रदेश गौरवको आयोजना भनेको त्यही सुरुङ मार्ग र विद्युतीय बस हो, जुन मैले भने अनुपयुक्त थियो। तपाईँले विद्युतीय बस चलाउने भन्यो, मैले चढ्ने गरे टोयोटा गाडी हो, त्यो 4 पाङ्ग्रे क्लियरेन्स पनि ठुलै भएको, त्यस्तो गाडीलाई त गाह्रो पर्ने बाटोमा विद्युतीय बस चल्छ? सम्भव छ? त्यो सम्भवै नहुने कुरा। जनकपुरमा रेललाई पालले छोपेर राख्या जाँगरी छोप्ने योजना थियो, त्यो हुन दिइएन। आक्षेप हो यो। आक्षेपलाई चाहिँ व्यक्तिगत रूपमा नलिनु होला। तपाईँलाई यो अवसर हो, आम मानिसलाई तपाईँले स्पष्ट पनि पार्न पाउनुहुन्छ। तपाईँमाथि अस्पताल राजनीति गरेको पनि आरोप छ। तपाईँ आफै निजी अस्पताल सञ्चालक हुनुहुन्छ र आफ्नो पक्षमा बढी वकालत गर्नुहुन्छ, राजनीति गर्नुहुन्छ भन्छन्। अब यो देशमा हामी 3 पिलर इकोनोमी भन्छौँ हो। हामीले 1963 सालमा हामीले अन्तरिम संविधान जारी गरेपछि सरकार, निजी क्षेत्र र सहकारी, यो 3 खम्बे अर्थनीति, त्यही अनुसार मेरो नेतृत्वमा 1-1 लाख उठाएर 2600 मान्छे मिलेर हामीले श्रद्धेय नेता मनमोहन अधिकारीको नाममा मनमोहन अस्पताल बनाएको। मैले हाले 1 लाख हो। 1 लाख हालेको मान्छेले कमाइ गरौँला, खाउँला, गाडी चढौँला भनेर गरे होला र? मैले 1 लाख त्यो मेरो मनमोहनको नाममा एउटा चन्दै हाल्या सर हो। त्यसमा प्रश्न के उठ्यो भने मनमोहन अस्पतालका लागि भनेर उठाएको रकम जुन छ त्यसमा पारदर्शी भएन भनेर तपाईँकै पार्टीका नेताहरूले तपाईँलाई आक्षेप लगाए र स्वास्थ्य क्षेत्रको सुधारका लागि भनेर डाक्टर गोविन्द केसीले उठाएको जुन मागहरू थियो त्यस विरुद्ध तपाईँहरू निर्मम तरिकाले विरोधमा उत्रिनुभयो भन्ने आक्षेप हो। पहिला त त्यहाँ मनमोहनको लागि भनेर उठाएको पैसा को बारेमा कहीँ प्रश्न उठ्दैन हेर्नुहोस्, किनकि हामीले 1-1 लाख उठाएको हो, 1-1 लाख हालेर सहकारी बनाएको हो। त्यो सहकारीबाट अहिले तपाईँले हेर्नुभयो भने 40 करोड जति सहकारीका मेम्बरहरूले उठाएको थिए, 3 अर्ब जति हाम्रो ऋण छ, 8 अर्ब जतिको सम्पत्ति छ, बकाइदा स्वयम्भूमा 300 बेडको हस्पिटल चलिरहेछ, दहचोकमा 61 रोपनी जमिन छ, त्यहाँ अर्को बेसिक साइन्स बनेको छ, मेडिकल कलेजको लागि एकदम सबै फिट छ, सबै ठिक छ। सरकारले स्वीकृति नदिएको मात्रै हो। त्यही सरकारले एलओआई दियो, त्यही एलओआई बैङ्कले ऋण दियो, हामी ऋणमा डुब्यौँ, तर सरकारले स्वीकृति दिएन। जब हामीलाई स्वीकृति भइसकेपछि अब यो चाहिँ 10 वर्ष यहाँ काठमाडौँ खोल्न पाइँदैन भन्ने टाइपको कुरा गरेर हिँडे। गोविन्द केसीजीले अनसन बसेपछि
नेपालको मेडिकल क्षेत्रको पैसा कति विदेश गयो होला? मामुली तपाईँहरू नेताहरूले पनि धेरै लानु मामुली पनि अस्ति भर्खर तपाईँका पार्टीका झलनाथ खनालले कति लाख रुपियाँ खर्च गर्नुभयो थाहा छ दिल्लीमा खर्च गर्नु? मामुली पनि ल बिल्कुल पढ्नैकै लागि मात्रै पनि वर्षको 40 अरबभन्दा बढी पैसा जान्छ। तपाईँलाई मैले मौका दिइरहेको छु फेरि पनि अर्को स्पष्ट पार्नलाई। तपाईँ मुख्यमन्त्री निर्वाचित भएपछि हेटौँडामा रहेको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि तपाईँलाई विवादमा मुछ्यो, तपाईँ तानिदिनु भयो। पर्टिकुलरली त्यसमा चाहिँ सरकारले ल्याएको प्रतिष्ठानको संशोधन विधेयकको विषयमाथि सर्वोच्चमा मुद्दा समेत पर्यो होइन? अनि अदालतमा त्यो मुद्दा विचाराधीन हुँदा हुँदै फेरि तपाईँले त्यो विधेयक प्रदेश सभामा लैजान खोज्नुभयो भन्ने आक्षेप छ। अब यस्तो छ, खास चाहिँ के भने हामीले अध्यादेश किन ल्याएको भन्दाखेरि हाम्रो मन्त्रालय फुटेपछि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान स्वास्थ्य मन्त्रालय अन्तर्गत भयो। हिजो सामाजिक विकास मन्त्रालय अन्तर्गत नै स्वास्थ्य थियो। अब सामाजिक विकास मन्त्रालय र स्वास्थ्य मन्त्रालय दुईटा बनिसकेपछि त हामीले अध्यादेश ल्याएर भने पनि त्यसलाई कानुनी मान्यता त दिलाउनु पर्थ्यो। त्यही दिलाउने सिलसिला हो र हेटौँडा अस्पताललाई मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको मातहतमा राखिएको थियो। हामीले के भन्यो भने हेटौँडा अस्पताल स्वतन्त्र रहन्छ, त जति बेलासम्म मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले अर्को अस्पताल बनाउन सक्दैन त्यति बेलासम्म प्र्याक्टिस यसैमा रहिरहन्छ र यो अस्पताल मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानकै अस्पताल रहिरहनेछ भनेर हामीले व्यवस्था गरेका थियौँ। यसैमा उहाँहरूलाई भ्रम पर्यो, अदालतमा मुद्दा पर्यो। अब मुद्दा पर्दाखेरि आजकल स्टे दिने सहजै ढङ्गले स्टे दिने चलन छ, तर त्यो विषयमा प्रवेश गरेका छैन स्टे दिँदा। ठिक छ। नेटवर्किङ व्यवसाय सम्बन्धी संस्था युनिटीको विवादमा पनि तपाईँलाई मान्छेले के मुच्न खोजे? 1000 किलोमिटर टाढाको साइनो पनि छैन मसँग। छैन। अनि अलिकति साङ्गठनिक अपराधमा संलग्न मान्छेहरूलाई पनि अलिक बढी सहानुभूति राख्नुहुन्छ। अघिल्लो पटक चरीको घटनामा पनि तपाईँले त्यस्तो गर्नुभयो भनेर आफ्नै साथीभाइले दोष लाए तपाईँलाई पार्टीभित्रका मान्छेले? काठमाडौँमा 5 बजी चरीलाई गोली हानेर मारियो। त्यो अपराधी थियो भने उसलाई थुन्नलाई प्रहरी थियो, जेल थियो, सबै कुरा थियो। हाम्रो देशमा 20,000 जति बन्दीहरू छन् अहिले देशभरिका जेलमा। बिल्कुल त्यसमा होइन कुनै मान्छेलाई मारिनुपर्छ भन्ने प्रश्नै होइन। 20,000 तपाईँलाई चाहिँ अलिकति धादिङमै पनि अलिकति गुन्डागर्दीलाई संरक्षण गर्ने मैले त्यस्तो कहिल्यै गर्दिनँ। त्यो आक्षेप केपी ओलीले टिको लगाएर भित्राए त्यति बेला पनि मैले आपत्ति जनाएको थिएँ, यो त गुन्डा हो, किन भित्राउनु भयो? ओके, किन भित्राउनु भयो भनेर मैले भनेको थिएँ। मैले उसलाई पटक पटक घरमा बोलाएर तिम्रो आफ्नो बाटो सुधार्दैनौ, परिवर्तन गर्दैनौ भने तिमीलाई हाम्रो घरमा पनि आउनु निषेध छ। मैले यही भन्ने गर्थेँ। त्यसो हो कि तपाईँहरू पोलिटिसियन्सहरूले गुन्डाहरू पाल्नुहुन्छ, जब त्यो गुन्डाले तपाईँलाई टेर्न छोड्छ तपाईँहरूको नियन्त्रण बाहिर जान्छ अनि तपाईँलाई टाउको दुख्छ? त्यस्तो होइन। राजेन्द्र पाण्डेले कहिल्यै गुन्डागर्दी गर्दा पनि गरेन, गुन्डाको साथमा राजनीति पनि गरेन। मुख्यमन्त्रीज्यू, म कार्यक्रमको अन्त्यमा छु। ऱ्यापिड फायरमा जानुभन्दा अगाडि म तपाईँलाई 2 मिनट अवसर दिन चाहन्छु। अगाडि पछाडि मैले मेरा प्रश्नहरू कति मेसो मिलाएर सोधिनँ। तपाईँले के भन्नु छ? अब यसो छ, अब यो प्रश्न सोध्ने तपाईँको आफ्नो स्टाइल हो, तपाईँको स्टाइललाई मैले बदल्न सक्दिनँ। तपाईँ अत्यन्तै शालीन भएर सौहार्दताका साथ तपाईँले जुन जवाब दिन प्रयत्न गर्नुभयो म त्यसको प्रशंसा गर्छु। हजुर, त्यस्तो हो। त्यसो हुनाले मैले तपाईँलाई के भनौँ भने म बागमती प्रदेशको मुख्यमन्त्री छु। संविधान जारी गर्दा हामीले समाजवाद उन्मुख अर्थव्यवस्था भन्यौँ र मैले बागमती प्रदेशबाट एउटा मोडेल सुरु गरौँ भनेर भनेको छु। वडा समाजवादी कार्यक्रम भनेर ल्याएको छु, 25 करोड रुपियाँ राखेको छु र त्यो 25 करोड एउटा वडामा कमसेकम पाइलट प्रोजेक्टको रूपमा सुरु गरौँ। एउटा वडामा 1 करोड दिउँ। शिक्षा, स्वास्थ्य र सरसफाइको पहुँचभन्दा बाहिर रहेका जनताहरू र विभेदमा परेकाहरूलाई विभेदबाट मुक्ति कसरी दिलाउने र रोजगारी सिर्जना कसरी गर्ने भन्ने कार्यक्रमबाट सुरु गरौँ र 5 वर्ष त कन्टिन्यू गर्दा त्यो वडा अरूको भन्दामा धेरै फरक वडाको रूपमा, आफै समृद्ध वडाको रूपमा जान सकोस् भन्ने एउटा कार्यक्रमको सोचेछौँ। अब केही दिनमा लागू गर्छौँ। अर्को मैले तपाईँलाई बताउँ, अघिल्लो वर्ष 16 खर्ब बजेट थियो हाम्रो देशको, त्यसमध्ये 9 खर्ब 61 अर्ब रुपियाँ त्यो मजदुरहरूले खाडी र मलेसियाबाट ल्याउने गर्थे, रेमिटेन्स अनस्किल लेबरहरू ल्याउने गर्थे। र मैले यसपालि 10,000 युवाहरूलाई 3 महिना प्रदेश सरकारले पालेर ट्रेनिङ गरेर नेपालमा बस्यो भने 50,000 महिनावारी कमाउन सकुन्, विदेश गयो भने अहिलेको भन्दा तेवर बढी कमाउन सकुन्। मानौँ 9 खर्ब कमाउने भने 27 खर्ब कमाउन सक्ने बनाउन सकुन्
भन्ने हिसाबले कस्तो मैले राम्रो सुनिन्छ, त्यो हो। ट्रेनिङ प्रोग्राम राखेको छु। त्यो काम अब केही दिनबाट सुरु हुन्छ। यस्तै गरी म बागमती प्रदेशभित्र विज्ञान प्रविधि विश्वविद्यालय सुरु गर्दैछु। त्यो बनाउँछु केही दिनभित्र। त्यो अनुसारले उच्च शिक्षा ऐन बनाइसकेका छु। हुन्छ राजेनजी, आखिर कुन मतदातालाई अथवा कुन नागरिकलाई आफ्नो नेता असफल भएको, आफ्नो नेता बिग्रेको हेर्न इच्छा होला, होइन? म ऱ्यापिड फायर राउन्डमा जान्छु। ऱ्यापिड फायरको अर्थ चाहिँ प्रश्न सोद्धा सोध्दै तपाईँले सकेसम्म चाँडै छोटो एक शब्दमा जवाब दिनुपर्ने हुन्छ। अबको चुनावको प्रतिस्पर्धा सङ्घमा कि प्रदेशमा? सङ्घमा। सङ्घमा के का लागि? म केन्द्रीय सरकारमा आएर एकचोटि फेरि मैले सक्ने केही कुराहरू दिन चाहन्छु। मुख्यमन्त्रीका रूपमा अहिलेसम्मको आफ्नो कामको मूल्याङ्कन गर्दाखेरि 10 मा कति अङ्क दिनुहुन्छ? अहिले अङ्क दिइहाल्ने बेला त भएको छैन। 10 मा म 8 दिन सक्छु। को बढी लोकतान्त्रिक, काङ्ग्रेस कि माओवादी केन्द्र? अहिले हेर्दा दुइटै लोकतान्त्रिक छैन है। विश्वास गर्न लायक को, एमाले कि माओवादी केन्द्र? तुलना गर्दा एमाले भन्दा थोरै माओवादी केन्द्र। राजनीतिमा प्रतिस्पर्धा कि सहमति? यति बेला त सहमतिकै राजनीति हो। यो चुनावमा गठबन्धन कि एक्लै प्रतिस्पर्धा? गठबन्धनबाटै प्रतिस्पर्धा। मन्त्रालय फुटाएर मन्त्रीहरूको ताती लगाउनु भयो, होइन? आफूले यो काम जे गर्नुभयो नि, यसमा तपाईँलाई पछुतो लाग्छ कि लाग्दैन? पछुतो लाग्दैन। म जे काम गर्छु आफूले गरेको कुरासँग भनौँला पछाडि यति कुरा चाहिँ गल्ती भएछ भनौँला, यति बेला मलाई पछुतो लागेको छैन। म ठिक काम गरिरहेको छु। ओके, अब एक शब्दमा केपी शर्मा ओली। अहङ्कारी नेता। एक शब्दमा माधव कुमार नेपाल। नरम, डिसिजनमा कमजोर। एक शब्दमा झलनाथ खनाल। शालीन नेता, तर डिसिजनमा केही समस्या। एक शब्दमा शेरबहादुर देउवा। निर्णय नभएको मान्छे, तर आफूले आँटेको कुराप्रति चाहिँ प्रतिबद्ध। एक शब्दमा पुष्पकमल दाहाल। सिजन अनुसारको कुरा फेर्न सक्ने नेता। एक शब्दमा सुरेन्द्र पाण्डे। दाजुभाइको कुरा किन गर्नु र, होइन? शब्दै छैन। र अन्तिममा तपाईँहरूको जुन पार्टी विभाजनमा अन्तिम समयमा अथवा अन्तिमसम्म साथ नदिने 10 भाइलाई समग्रमा के भन्नुहुन्छ? यी अब एक किसिमले भन्यो भने यी आत्मघाती गोल गर्ने खेलाडीको हालत के हुन्छ? हुन्छ, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद मुख्यमन्त्रीजी। हस्, मलाई मौका दिनुभयो र अब यति बेला उठेका कतिपय कुराहरू मैले उत्तर दिने मौका पाएँ। हस् हस्, थ्याङ्क यू सर, थ्याङ्क यू।